आदरणीय श्रोता नमस्कार अनि स्वागत छ शब्द यात्रा प्रकाशनको आफ्नै कार्यक्रम शब्द संचार लिएर उपस्थित भइसकेको छु म कार्यक्रम प्रस्तोता शिव बन्जारा श्रोता हरेक महिनाको पहिलो र तेस्रो बुधबार ठिक यही समयमा प्रस्तुत हुने कार्यक्रम शब्द संचारमा हामी शब्द यात्रा प्रकाशनसँग सम्बन्धित शब्द यात्राका गतिविधिहरू शब्द यात्रा प्रकाशनसँग सम्बन्धित व्यक्तित्वहरूसँग कुराकानी र शब्द यात्राका परिवारसँग का रचना गरेका कविताहरू प्रस्तुत गर्ने गर्दछौ तर श्रोता आजको कार्यक्रम का लागि मैले छुट्टै त्यस्तो एउटा कोशेली लिएर आएको छु डाक्टर सुरेश राज शर्मा हामी बीच परिचित व्यक्तित्वका व्यक्तित्वसँग गरेका कुराकानीका आवाजहरू आजको कार्यक्रममा लिएर आएको छु शब्द संचार कार्यक्रमको आजको श्रृङ्खलामा हामी यस्तो व्यक्तित्वलाई प्रस्तुत गर्दैछौँ जसको पुस्तक अहिले नेपाली बजारमा बहुचर्चित बनेको छ शब्द यात्रा प्रकाशनद्वारा प्रकाशित यस पुस्तकका लेखकले मुलुकमा पहिलो पल्ट गैर सरकारी क्षेत्रबाट विश्वविद्यालयको स्थापना गरेर आफ्नै नेतृत्वमा 20,000 भन्दा बढी विश्व स्तरीय जनशक्ति उत्पादन गर्नुभयो विकसित मुलुकमा बसेर मासिक लाखौं डलर तलब खान सक्ने 50 औं नेपालीलाई नेपालमै रोकेर राख्नुभयो मध्यम स्तरीय प्राविधिक जनशक्ति तयार पार्न जुम्ला दोलखा धनकुटा जस्ता जिल्लाहरूमा प्राविधिक शिक्षालय खोल्नुभयो अनि अहिलेको मूल्यमा करिब 6 अरब रुपियाँ बराबरको भौतिक संरचना जनताको हितमा नेपाललाई उपहार दिनुभयो नर्वेबाट मानार्थ महाविद्यावारिधी पाउने एकमात्र नेपालीका रूपमा चिनिने उहाँलाई जनस्तरबाट नेपालका शैक्षिक शिरोभूषण भन्ने उपाधि प्रदान गरिएको छ श्रोता उहाँ हुनुहुन्छ डाक्टर सुरेश राज शर्मा उहाँसँग का कुराकानी अबको पालोमा प्रस्तुत गर्दैछौँ उहाँको जुन प्रसिद्ध पुस्तक स्वर्गमा पैदलका विषयमा आजको कुराकानी विशेष हामी कुराकानी विशेष उक्त पुस्तकका बारेमा गर्नेछौँ यहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु धन्यवाद छ मलाई पनि यो मौका यो सबै आफ्नो मनका कुराहरू राख्ने अवसर दिनुभएको छ र त्यो अवसर चाहिँ यसलाई चाहिँ मनमा वास्तविक भावना के हुन् त्यो चाहिँ म स्पष्ट रूपमा आफ्नो भावनाहरू चाहिँ अब यहाँहरूले सोधेको सोध्नुको निम्ति जसरी सोध्नु खोज्नु हो म जवाफ पनि त्यसै गरी दिनु खोज्छु विशेष त हाम्रा समस्त श्रोता सामु चिनाउनु पर्दा सिन्धुलीमा जन्मेर जनकपुर र काठमाडौँ हुँदै धुलीखेलमा बस्न आइपुग्नु भएको छ जीवनको यो यात्रालाई नियति ठान्नुहुन्छ कि आफ्नै प्रयासको प्रतिफल भनेर ठान्नुहुन्छ अब नियति पनि भने हुन्छ यसलाई नियति भन्नाले म यहीँ आइपुग्छु भन्ने चाहिँ मैले त्यो त्यति ऊ थिएन माने स्पष्ट थिएन मेरो कि मैले आफ्नो करियर भनौँ आफ्नो जीवनको ढाँचा त्यो बनाउने बेलामा चाहिँ कता जान्छु होला के गर्छु होला भन्ने चाहिँ मैले धेरै तय गर्न सकेको थिइनँ पहिले थिइनँ म भर्खर मैले रसायनशास्त्र पढेको हुँ र त्यसमा मैले एमएससी गरिसकेपछि त्यो एमएससी गर्ने बेलामा चाहिँ म जिन्दगीमा के गर्नु पर्ला मैले मेरो कर्तव्य के होला मेरो बाटो के होला त्यो तय गर्नुपर्ने थियो त्यो तय गर्दाखेरि एउटा बाटो त अलि स्पष्टै भइसकेको थियो त्यो चाहिँ म अध्यापन गर्छु र त्यो चाहिँ माथिल्लो तहमा विश्वविद्यालय तहमै अध्यापन गर्छु भन्ने एउटा त्यो सोचेको थिएँ त त्यसले मलाई कहाँ पुर्याउँछ विश्वविद्यालयकै त्यही चारवटा देवारीभित्र मलाई राख्छ कि अथवा त्योभन्दा बाहिर पनि पुर्याउँछ भन्ने चाहिँ मलाई नै स्पष्ट थिएन त्यति चाहिँ तय गरेका थिएँ कि यो शिक्षाकै क्षेत्रमा अथवा प्राज्ञिक जगतमै म बस्छु होला भन्ने मेरो ऊ भएको नियतिलाई त्यसलाई नियति नै त्यही थियो भन्नु पऱ्यो अब म शिक्षामै बसिरहेको छु भने मलाई मेरो प्रेरणाबाट मलाई मेरो भित्रबाट आएको कुराको चाहिँ त्यसले यहाँ पुर्याएको हो अब यो चाहिँ सिक्वेन्सहरू पुग्दै गएर माने कुन क्रममा चाहिँ यहाँ आइपुग्यो अथवा क्रमले चाहिँ तिमीलाई त्यहाँ पुर्याएको हो कि भन्दाखेरि म सबै काम गर्दाखेरि त्यो पनि होइन भन्न पनि सक्दिनँ हो भन्न पनि मलाई अलिक गाह्रो छ त्यो होइन किन भन्न सक्दिनँ भनेदेखि त्यसै गरी म क्रममा क्रमैले जानु पर्दाखेरि काम गर्न मैले इच्छा गरेँ
काम गर्ने इच्छा गरेँ अनि त्यो कामलाई चाहिँ अझ तीव्र गतिमा लैजाउँ न अनि यसलाई मार्मिक अलिकति मार्मिक पनि होस् भने मतलब जे गर्न खोज्या हो त्यही बाटोमै अगाडि बढोस् न यो यहाँ त कैयौँ कुरा कस्तो हुँदोरहेछ भने बाटो आफैले पहिलाउन सकेको छैन अगाडि चाहिँ बढिरहेको छ त्यस्तो पनि भइरहेको छ त्योभन्दा बाटो चाहिँ अलिकति स्पष्टै होस् भन्ने कुरा चाहिँ खोजेकै हो त्यो खोज्दै चाहिँ अब यहाँसम्म आइपुग्ने बेलामा चाहिँ त्यो अनेक मोडबाट पार गरिएको छ र त्यो मोड पार गर्ने बेलामा ती सबै मोडहरू आफूले नै निर्देशित अथवा आफूले नै चाहना गरेका मोड भन्दा अलिक भिन्न भिन्न भएका छन्। डाक्टर साहब, अब यो मोडले यहाँसम्म लिएर आयो, जीवनको 5 दशक मुलुकको शैक्षिक क्षेत्रमा बिताउनु भयो र विश्वविद्यालय नै बनाएर नेपालका अरू कसैले गर्न नसकेको काम गर्नुभयो। यो अनुभवका आधारमा भन्नुपर्दा हाम्रो मुलुक शैक्षिक क्षेत्रमा विकसित मुलुकको दाजुमा अझै पछाडि पर्नुका कारणहरू चाहिँ के देख्नुभएको छ? अब यसमा दुईवटा कुरा छ। एउटा कुरा चाहिँ के छ भनेदेखि हामीले सुरुवात नै हामीले पछि गरेका हो। हाम्रो शिक्षाको थालनी आजको 5 दशक पहिलेको कुरा गर्ने हो, 6 दशकसम्म पहिलेको कुरा गर्दाखेरि त केही पनि थिएन भने हुन्छ। हामी ज्यादै पछाडि सुरु गर्ने भएको हुनाले अनि हामीले जुन हामीले चाहिँ अरूसँग प्रतिस्पर्धा गर्नको निम्ति अरू त्यो अगाडि पुगिसकेको त झन् अगाडि पुग्छ नि। प्रतिस्पर्धा त अहिलेको अवस्थामा बसिरहे पो उनीहरूसँग प्रतिस्पर्धा सजिलो हुन्छ। उनीहरू त उनीहरूको तीव्र वेग लिइसकेका छन्, उनीहरूले लिएको वेगलाई हामीले फेरि त्यहाँ पनि धान्नुपर्ने हुन्छ। त्यस कारणले हामीले उनीहरूलाई भेटिहाल्छौँ भन्ने हामीले त्यति कल्पना पनि गर्न उचित हुँदैन, किनभने हामी पछि सुरु गर्नेले पछि नै पर्छौँ अलिकति। तर के भनेदेखि अलिक होसियारीपूर्वक गयौँ भनेदेखि कुनै कुनै विधामा त हामी पनि राम्रै गर्न सक्छौँ जस्तो लाग्छ मलाई। अब म एउटा एक दुईवटा उदाहरण भन्छु। त्यो उदाहरण भन्नुपर्दाखेरि यहाँको विद्यार्थीहरू आजको करिब 25-30 वर्ष पहिले नेपालको शिक्षा राम्रो भएन। त्यस कारणले हाम्रो केटाकेटीलाई चाहिँ राम्रै शिक्षा दिने हो भने त बाहिर गएर पढाउनु पर्छ। बाहिर भने कहाँ भने दार्जिलिङमा भन्यो, खरसाङ भन्यो, कालिम्पोङ भन्यो, देहरादुन भन्यो, नैनीताल भन्यो, यिनीहरू ठाउँमा यहाँको विद्यार्थीहरू आफ्नो बच्चालाई लिएर सानै बच्चालाई लिएर यहाँको मान्छेहरू जान्थे। त्यो जाने कुरा चाहिँ त्यो क्रम झन् जति जति सम्पन्न भयो त्यति नै त्यो सम्पन्न वर्गमा नै त्यो कुरा पुग्दै गएर राजाकै छोरा पनि त्यहाँ गएर पढ्न थाले। अनि त्यो पढ्न थाल्ने क्रमले चाहिँ ए यहाँको शिक्षा अलि अपूर्ण भयो कि अथवा अपुग भयो कि मान्छेले खोजेको जस्तो भएन कि यो कुराको टड्कारो प्रश्न अगाडि मान्छेको अगाडि उभियो त्यहाँ। अनि त्यो उभिँदाखेरि त्यसको उत्तर सजिलो थिएन। अब सबैले अङ्ग्रेजी माध्यममा पढ्न खोजेका थिए, अङ्ग्रेजी बढ्दा जानुहोस् भन्ने खोजेका थिए र प्राज्ञिक क्षेत्रमा पनि प्राविधिक विषय पढ्न पाए हुन्थ्यो भन्ने मान्छेको चाहना थियो। त्यो चाहना भएको बेलामा चाहिँ चाहना चाहिँ धेरै थियो तर हाम्रो क्षमता चाहिँ त्यति थिएन। क्षमता थिएन भने चाहिँ अब एउटा राम्रो मेडिकल कलेज बनाउनु पऱ्यो भने त्यही चलाउनु पनि हामीलाई निकै नै गाह्रो परेको थियो अनि एउटा राम्रो इन्जिनियरिङ कलेज चलाउनु पनि निकै नै गाह्रो परेको थियो। कुनै पनि कलेज राम्रोसँग चलाउनुको निम्ति हाम्रो क्षमता त्यति विकसित भएको थिएन। अनि त्यो बेलामा चाहिँ हामीले आँट गर्नुपर्ने कसैले न कसैले आँट त गरिदिनु पऱ्यो। अब सरकारले पनि आँट गरे हुन्थ्यो, सरकारले गरेको पनि छ, कुनै कुनै ठाउँमा आँट गरेका छ, राम्रैसँग गरे पनि छ। अब हाम्रो उपलब्धि छैन भन्न पनि होइन, हाम्रो उपलब्धि पनि राम्रै छ। अब हाम्रो 2% पनि विद्यार्थीहरू नेपालको जनसङ्ख्या साक्षर थिएनन्, त्यो अवस्थाबाट अहिले 67% पुगिसक्यो भन्दाखेरि त्यो उपलब्धि नभएर ठुलो उपलब्धि हो, किनभने सबै ठाउँ पुग्यो यो। अनि पहिले चाहिँ स्कुलहरू राम्रो ठाउँमा अलि विकसित ठाउँमा मात्रै थिए, अरू ठाउँमा चाहिँ पुग्नै सकेका थिएन, किनभने शिक्षक नै पुग्दैन थिए त्यहाँ। त्यो शिक्षक नपुगेको हुनाले शिक्षक नपुगेको पुगेको शिक्षक पनि त्यति राम्रो पोख्त शिक्षकहरू नपुगेको हुनाले कठिनाइ थियो त्यहाँ एउटा त्यो। अनि अब त्यो विधामा हाम्रो प्रगति राम्रै भएको छ। अब अर्को शिक्षा दिने बेलामा कसै कसैले शिक्षामा भएका विभिन्न प्रयासलाई आलोचना धेरै गरेका छन्। आलोचना गर्नु पनि ठिकै होला, आलोचना भएपछि झन् खारिन्छ त्यो, अनि आलोचना गर्नु पनि ठिकै हो। तर त्योभन्दा पनि ठिक चाहिँ के भनेदेखि
भएका प्रयासको फललाई पनि हेरौँ न एकपल्ट, त्यो फलहरू आलोचना गर्ने योग्य मात्रै फल हुन् कि अथवा आलोचना सँगसँगै राम्रा कुराहरू पनि त्यहाँ भएको फल हो। म एउटा सानो एउटा कुरा भन्छु के भने, यो नयाँ शिक्षा योजना भनेर लागु भयो त्यो 2028 सालतिर लागु भएको, त्यो शिक्षाले एउटा नेपाली सबै केटाकेटीले पढ्न पाउन् भन्ने एउटा लक्ष्य राखेको छ। अर्को लक्ष्य चाहिँ यो प्रयासले चाहिँ नेपालीलाई एकबद्ध हुनको लागि मद्दत पनि गर्छु उहाँ भन्ने प्रयास गरेछ। त्यो प्रयास गर्दाखेरि यति राम्रो प्रयास भएछ कि पाठ्य पुस्तकहरू सबै पाठ्य पुस्तकहरू पहिले चाहिँ एउटै भाषामा निकालौँ न भन्ने कुरा भनिएछ, र त्यो एउटा भाषा भनेको के भने नेपालीमै गर्छु उहाँ भन्ने भनियो। अनि नेपालीमै पाठ्य पुस्तकहरू लेख्ने भने पहिलोपल्टको सुरुवात चाहिँ त्यो पढाइको सुरुवात चाहिँ नेपालीमै गर्नुपर्छ। त्यति गरिदिने बित्तिकै कति राम्रो फल भएछ भनेदेखि नेपालको बाबुआमा हजुरबा हजुरआमा सबै घरमा चाहिँ कोही पनि नेपाली भाषा बोल्नै नसक्ने, तर स्कुलमा पढेर आएका विद्यार्थीहरू चाहिँ सबै मजासँग बोल्न सक्ने भएछन्। भनेपछि बोल्न सक्ने भनेपछि एकजनाले अर्कोलाई आफ्नो कुरा भन्नु पऱ्यो, संवाद गर्नु पऱ्यो, कुराकानी गर्नु पऱ्यो भने पनि केटाकेटी चाहिँ राम्रोसँग कुरा गर्न सक्ने भए, बाबुआमा चाहिँ नसक्ने भए। त्यो पढ लेख्नु भने मतलब चाहिँ खालि त्यो लेख्नेसँग मात्रै सम्बन्धित छैन कि जान्नुपर्ने कुरासँग हामी सम्बन्धित छ। त्यस कारणले यसले एउटा भाषाको बारेमा एउटा दृष्टिकोण र प्रयास, त्यो प्रयासले एउटा राम्रो फल के दियो भनेदेखि नेपालीहरू सबैले जान्ने कुरा एउटा साझा कुरा चाहिँ के रहेछ भने अब भाषा चाहिँ आफ्नै भाषामा जान्दछु भन्ने कुरा चाहिँ राम्रो त्यो भएको रहेछ। अब आफूलाई शैक्षिक क्षेत्रमा समर्पित गर्नुभएकोले शिक्षा सम्बन्धी पुस्तकहरू लेख्नु त स्वाभाविकै हो, तर शिक्षा इतरका विषयमा पनि पुस्तकहरू लेख्नुभएको छ, यसको प्रेरणा चाहिँ कसरी पाउनुभयो? अब यो कस्तो हुँदो रहेछ, जोडिँदो रहेछ कि यो शिक्षा भन्ने बित्तिकै त्यो आफैमा पूर्ण हुँदो रहन्छ। अब शिक्षाको तिमी जान त जान्यौ, तिमीले जानेको कुरा प्रयोग गर्नेले चाहिँ कस्तो कुरा जानेदेखि चाहिँ राम्रो प्रयोग हुन्छ भन्ने कुरा आइहाल्दो रहेछ। भने मतलब आर्थिक उन्नति र मुलुकको विकास क्रमसँग अब शिक्षा जोडियो, अब त्यहाँ त्यो जोडिने बेलामा चाहिँ अब आर्थिक विकास क्रम भने मतलब यहाँबाट उत्पादन त हामीले गरिदियौँ, त्यो मान्छेलाई खपत गर्नेले चाहिँ कस्तो मान्छे भएदेखि चाहिँ हामी खपत गर्थ्यौँ भने उसको चाहना अनुसार अथवा आवश्यकता अनुसार हामीले उत्पादन गरेको मेल खायो भने त एकदमै राम्रो भइहाल्यो, तर त्यो मेल नखाइसकेको बेलामा चाहिँ के गर्ने त भन्ने कुरा चाहिँ एउटा दरकार रूपमा आउँदो रहेछ। त्यस कारणले यो चाहिँ आफ्नो विधा त्यहीँभित्र सबै थोक छ, शिक्षाभित्र सबै थोक छ भन्नुभन्दा पनि शिक्षाले पनि ग्रहण गर्दै जानुपर्ने र आफूले पनि त्यो अनुकूल बनाउनको निम्ति अर्को विधा नबुझ्ने हो भने त्यहीँ शिक्षा अपूर्ण हुन खोज्दो रहेछ, र शिक्षा त पूर्णै हुनुपर्छ जस्तो लाग्छ मलाई। ओ बिर्सन नहुने पुस्तकहरूले धेरै चर्चा पायो, त्यसपछि छापिएको गौरी शङ्कर क्षेत्रका केही साधक पुस्तक पनि अलिक कम चर्चित भयो, हालसालै छापिएको स्वर्गमा पैदलको चर्चा त अचेल जहाँसुकै पनि सुनिन्छ, यसलाई कसरी बुझ्नुभएको छ? अब यो बिर्सन नहुने भन्ने पुस्तकको बारेमा चाहिँ केही मान्छेले अत्यन्तै राम्रो काम गर्नुभएको छ। अब प्रशासनको मान्छे, प्रशासन त सबै बिग्रियो, भ्रष्ट भयो अथवा त्यति जनमुखी भएन भन्ने कुरा भनेको छ, तर धेरैजना धेरै भयो भन्ने कुरासम्म भने हुन्छ, तर बिल्कुलै त्यो प्रशासन चाहिँ कसैले पनि राम्रो गरेन भन्ने कुरा चाहिँ भन्दाखेरि त्यसरी समर्पित मान्छेहरूमाथि अन्याय भयो। त्यसै गरी स्वास्थ्यमा पनि असाध्य राम्रो स्वास्थ्य सेवीहरू पनि हुनुहुन्छ, स्वास्थ्य सेवी नराम्रोसँग मुस्दाखेरि चाहिँ कहिलेकाहीँ नराम्रोको बारेमा आफूलाई चित्त नबुझेको कुराले गर्दाखेरि राम्रो गर्ने पनि त्यसैमा मुछिएको जस्तो हुँदो रहेछ। त्यसै गरी शिक्षामा काम गर्ने पनि त्यस्तै हो, दाताहरू पनि त्यस्तै हो। त्यस कारणले राम्रो मान्छेलाई पनि पहिलाउन जानु न, हामीले कसैले राम्रो गरेको छ भनेदेखि त्यसलाई पनि एउटा उसको साधनाको फल त उसलाई हामीले उनीप्रति एउटा समाज हामी चाहिँ अनुग्रहित छ भन्ने कुरा नै एउटा फल हो भने समाजले त्यो व्यक्त गर्ने राम्रो हो जस्तो लाग्छ मलाई। श्रोता कुराकानीको क्रमलाई रोकेर एकैछिन जानकारी गराउँ, तपाईँ यतिखेर मध्यपाठको आवाज रेडियो एबिसी एफएम 89.8 मेगाहर्ज अन्तर्गत शब्दयात्रा प्रकाशनको आफ्नै कार्यक्रम शब्द संचारमा हुनुहुन्छ। आज हामी कुराकानी गरिरहेका छौँ डाक्टर सुरेश
राज शर्मासँग, विशेषतः स्वर्गमा पैदलका कृतिहरू उहाँको पुस्तकका बारेमा हामी कुराकानी गरिरहेका छौँ। अब डाक्टर साहबलाई मैले अर्को प्रसङ्ग जोडेँ। पुस्तकको गरिमाका दृष्टिले हेर्दा शिक्षा विकास र चुनौती र शिक्षा नेपालको सन्दर्भ, यी दुई पुस्तक शैक्षिक क्षेत्रका लागि मार्गदर्शक नै लाग्छन्। तर आम पाठकले तिनलाई भन्दा पनि बढी स्वर्गमा पैदललाई मन पराए। यसको अर्थ शिक्षालाई भन्दा साहित्यलाई पाठकले बढी महत्त्व दिएको नै हो त? त्यो पनि हुनसक्छ। अब यो साहित्य भन्दा पनि यो मैले स्वर्गमा पैदल भन्ने पुस्तकमा चाहिँ मैले दुई तिनवटा कुरालाई समेट्न खोजेको छु। एउटा कुरा के समेट्न खोजेको छु भनेदेखि, पहिले केही पनि कुरा गर्नुभन्दा पहिले आफ्नै मुलुकलाई पहिले चिन्न, हाम्रो मुलुक कस्तो भयो भन्ने कुरा पहिले चिन्न, त्यो मुलुकलाई आफैले त्यहाँ नहेरिकन कसरी चिन्छौ, त्यहाँ अरूले भनेको कुरा मात्रै सुनेर त चिन्ने हुँदैन, त्यो आफैले पनि हेर पहिले। त्यो हेर्नको निम्ति अब हामी प्लेन गएको ठाउँमा मात्रै जान्छौँ अथवा जाने हामीलाई गाह्रो पर्यो भन्ने होइन कि पैदल हिँडेर पनि गए हुन्छ। तपाईँ पैदल जान सक्नको निम्ति जानुपर्छ। मैले किन यो कुरा भन्न खोजेँ भनेदेखि, नेपालमा विदेशीहरू यहाँ आइदिउन् भनेर हामीले खोज्यौँ। विदेशी पर्यटन उद्योग चाहिँ हाम्रो निम्ति झन्डै नम्बर एक नै हुँदो रहेछ हाम्रो उद्योग व्यवसायको निम्ति। पर्यटनको विदेशीलाई पनि त यहाँ रोचक हुने कुरा त थाहा हुनु पर्यो, अनि विदेशीलाई रोचक हुनको निम्ति यहाँको प्राकृतिक सौन्दर्य रोचक वस्तु हो, अर्को चाहिँ यहाँको जनजीवन आफ्नै पन होला। कुनै पन यस्तो पन हुन्छ जुन कि हामीले अहिलेसम्म नबिग्रिन नदिकन राखेको पन पनि छ कैयौँ कुरा छ। त्यो पनलाई पनि हामीले बुझ्नु पर्यो, कुन पन हो त त्यो हामीले थाहा पाउनु पर्यो। हामी पछाडि पऱ्यौँ, हरेक कुरामा हामी पछाडि पऱ्यौँ भने सम्झनु हुँदैन कि कुनै कुरामा चाहिँ अरूले गर्न नसकेको कुरा हामीले गरिराखे पनि होला। अब दोस्रो कुरा त्यो, अब एक दुईवटा कुरामा यही क्रममा म के भन्छु भने नि, अब हामी कहाँ एउटा सङ्गीत रहेछ, यो हाम्रो पहिलेको प्राकालीन सङ्गीत रहेछ। त्यो सङ्गीत चाहिँ प्राकालीन भने कहिलेको टाइमको भने 600-700 वर्षसम्म अगाडिको कुरा। अनि त्यो सङ्गीतको बारेमा त्यति पुरानो सङ्गीतलाई अहिलेसम्म कायम गरेको कैयौँ मुलुकले आफ्नो सङ्गीतलाई बिर्सिसकेका रहेछन्, छैन त्यसको। तर हामी कहाँ चाहिँ नबिर्सेर बचाइराखेको पनि कहीँ ठाउँ रहेछ, एउटा भक्तपुरमा रहेछ। अनि भक्तपुरमा कस्तो रहेछ भने, उनीहरूले चलाएको सङ्गीत चाहिँ, त्यो सङ्गीत चाहिँ आज 600-700 वर्षदेखि जस्ताको तस्तै नै त्यो सङ्गीतहरू प्र्याक्टिसै गरिराखेको रहेछ। अनि पहिलेको त्यति पुरानो टाइपको सङ्गीतलाई पनि अहिलेसम्म बचाइराखेको सङ्गीत गरेको त्यो कुरा चाहिँ नेपालमा कस्तो रहेछ, कस्ता कस्ता माने बाजाहरू प्रयोग गर्दा रहेछन्, कसरी गर्दा रहेछन्, त्यो कसरी अहिलेसम्म निरन्तरता पायौँ, यो कुरामा चाहिँ बाहिर विश्वको निकै नै चासो हुँदो रहेछ। यही यस्तो पनि हुन्छ र अहिले भनेर त्यहाँ गएर हेर, हुन्छ कि हुँदैन भन्ने कुरा, अनि त्यो पनि हामीले देख्यौँ। र अरू कुरा पनि अरूहरू चाहिँ के भन्दो रहेछ भनेदेखि, तिमीहरूको कति संस्कारका कुराहरू बिर्सिसकेका कुराहरूमा जान्छन्। तर यो बिर्स्या नबिर्स्या मात्र होइन कि अहिलेसम्ममै त्यो संस्कारलाई जीवित रूपमा प्र्याक्टिसमै आइराखेको, त्यो व्यवहारमै आइराखेको, त्यो रूपमा भएको कहाँ छ त भन्दा, त्यो कुरा चाहिँ अरू ठाउँमा धेरै बदलिसक्यो। तर धेरै नबदलेर आफ्नै संस्कृतिको स्वरूपलाई जिउँदो राखी छोडेको चाहिँ नेपालले रहेछ भन्ने कुरा चाहिँ बाहिरकोले हेर्दो रहेछ। त्यो यो कुरामा चाहिँ हामी अरूभन्दा अगाडि पो छौँ कि भन्ने कुरा हामीले विचार गर्नुपर्छ। 400-500 वर्ष पहिले आर्थिक स्थितिकै रूपमा हेर्दाखेरि नेपाल अरूभन्दा अगाडि थियौँ। त्यो अगाडि हुँदाखेरि अर्कोले चाहिँ तीव्र गतिले जाने बाटो रोज्यो, हामीले चाहिँ अलिक त्यो बाटोमा मन्द भयौँ, त्यतिले है हामी पछि परे जस्तो देखिएको हो। तर हाम्रो महत्त्वपूर्ण कुरालाई बचाउने हो भन्दाखेरि चाहिँ त्यो महत्त्वपूर्ण कुरालाई बचाउने पनि उत्तिकै महत्त्व छ। अब मैले एकपल्ट सानो तपाईँलाई भन्छु, एकपल्ट बेलायतको राजकुमार आएको थिएँ यहाँ, र उनी बुढा नीलकण्ठ स्कुलमा गएँ। त्यो बेला म त्यो स्कुलको अध्यक्ष थिएँ, र उनलाई मैले सोधेँ, एउटा प्रश्न सोधेँ, तपाईँलाई ज्यादै मनपर्ने कुरा के हो, ज्यादै मन नपर्ने कुरा के हो
तपाईँलाई मन लाग्दैन भए जवाफ नदिनु भए पनि हुन्छ, त्यति कुरा मैले सोधेँ। अनि उसले मलाई के भने भनेदेखि झट्टै त्यो यो दुइटै प्रश्न त्यति सजिलो छैन उत्तर दिनु, त्यही पनि म तपाईँलाई भन्ने कुरा भन्छु मन लागेको कुरा। मलाई ज्यादै मन नपर्ने कुरा चाहिँ कहिलेकाहीँ मसँग मैले के गरिरहेको छु, मेरो स्वतन्त्रता स्वतन्त्रताको हरेक समयमा हनन भइराखेको छ। अब मैले के गरेको छु, के बोलेको छु, मैले म या व्यक्ति पनि हो नि, म व्यक्तिदेखि बाहेक म राजकुमार मात्रै हो र राजकुमारको हैसियतले तिमी एउटा मसँग सटन चरित्र खोज्छौ, तर व्यक्तिको चरित्र चाहिँ त्यो पनि मैले भोग नगर्ने, व्यक्तिको चरित्र म अब आफ्नै तिम्रो चिन्तन के हो भन्ने कुरा मैले भन्न नपाउने, राजकुमारको चिन्तन मात्रै भन्नुपर्ने त्यो मलाई मन परेको छैन। त्यस कारणले म स्वतन्त्र व्यक्ति, अरू व्यक्तिभन्दा पनि म पीडित व्यक्ति रहेछु, किन अरू स्वतन्त्र छन्, म स्वतन्त्र त्यति स्वतन्त्रता मलाई भएको रहेछ, त्यो मलाई मन परेन भने उसले एउटा भने। अनि तिमीलाई अर्को सबभन्दा मनपर्ने कुरा के त, उनले के भन्यो भने सबभन्दा मनपर्ने कुरा चाहिँ प्रकृतिले यत्रो कुरा सृष्टि गरे, सृष्टि गर्दाखेरि त्यसको एउटा क्रम बनाएको छ, त्यसको एउटा फर्मुला बनाएको छ प्रकृतिले, कसरी यसलाई धान्य हो भने सबै बनाएको छ। त्यो कुरा बनाउने बेलामा चाहिँ प्रकृतिले जुन रूपमा बनाएको हो त्यही रूपमा अहिलेसम्म निरन्तर रूपमा लागू भएको कहाँ छ त भन्दाखेरि त्यो धेरै ठाउँमा त्यो लोप भइसक्यो, त्यो त्यसलाई बदलिसके, तर त्यो अझै पनि बाँकी छ भन्ने कुरा नेपालमा छ भनेर भन्दो रहेछन् मान्छे। त्यो कुरा हेर्नको निम्ति मलाई असाध्यै मन लागेर म यहाँ आएँ र त्यो मान्छेले नबिगारेको जुन क्रममा प्रकृतिले जसरी बनाएको त्यही रूपमा बसिराखेको पनि रहेछ भन्ने कुराले चाहिँ त्यो अत्यन्त महत्त्वपूर्ण जस्तो मलाई लाग्यो। पुस्तक विश्लेषणकै क्रममा डाक्टर साहबलाई मैले अर्को प्रसङ्ग जोडेँ, काठमाडौँ विश्वविद्यालय कठिन यात्राका पाइलाहरू पुस्तक चाहिँ सबैले मन पराउनुको कारण के होला जस्तो लाग्छ? अब यो काम गर्नको निम्ति आफ्नो इच्छा त महत्त्वाकाङ्क्षा इच्छाहरू त थुप्रै हुन्छन्, तर काम गर्नको निम्ति अब त्यो गर्नै सकिँदैन भनेर हाँटै नगर्ने एउटा बाटो हो। अनि कसैले चाहिँ आफू पनि गर्न नसक्ने, अर्कोले गर्यो भनेदेखि पनि ए त उसले गरेर कहाँ हुन्छ र यो सक्दै सक्दैन नि, सबैको प्रयास हुँदा त भएन भनेर पहिले नै निराशावादी दृष्टिकोण राख्ने पनि हुँदो रहेछ अर्को धार। अनि अर्को एउटा धार चाहिँ गर्न तिमीले प्रयास गरिकन भएन भनेदेखि स्वीकार गर मैले गरेर भएन छ भनेर, प्रयासै नगरिकन मैले गरेको हुँदैन भनेर निराशावादी चिन्तन गर्नु भएन। अनि यो कठिन यात्राका पाइलाहरू, यात्रा कठिन छ, कठिन त सबै कठिन छ नि, तेन्जिङ शेर्पा र एडमन्ड हिलारी एभरेस्ट चढ्ने काम सजिलो थियो होला त, त्यहाँ त्यो कति कठिन थियो, तर उनीहरूले आँट गरेको हुनाले त्यहाँ पुगे त भने जसले आँट गर्न सकेन नि त्यो त होइन, त्योभन्दा धेरै तलको डाँडा पनि चढ्न सकेको छैन। त्यस कारणले यो कठिन यात्राका पाइला, यात्रा चाहिँ कठिन छ, कहिलेकाहीँ मौसमले पनि कठिन पारिदिन्छ, कहिलेकाहीँ आर्थिक स्थितिले पनि कठिन पारिदिन्छ, कहिलेकाहीँ जस्तो जस्तो मान्छे मिलेर गर्छु भने त्यस्तो त्यस्तो मान्छे नपारे पनि कठिन हुन्छ। यो सबै गर्ने क्रममा चाहिँ हामी कहाँ गर्नै सकिँदैन भनेर निराशावादी प्रवृत्ति भन्दा गर्न सकिन्छ भने आशावादी प्रवृत्ति चाहिँ हुनुपर्छ कि भन्ने लागेर, अनि त्यो आशावादी प्रवृत्तिको कुरा मात्रै गरेर के गर्ने काम, त्यो बाटोमा हिँडिहालौँ नि त, बाटोमा हिँडेपछि अनि आफ्नै अनुभव भन्न पाइयो भने चाहिँ त्यो चाहिँ मार्मिक हुन्छ, नभएदेखि अरूलाई मिठो लाग्ने कुरा त कथा लेखक मान्छेले चाहिँ पाठकलाई मनपर्ने हुने कुरा लेख्या जस्तो यहाँ त होइन कि, यहाँ जे भएको त्यो सबै कुरा त्यहाँ लेख्नुपर्छ, त्यो बाटोमा हिँड्दाखेरि कति कठिन रहेछ त्यो पनि थाहा होस्, तर कठिन भए पनि पार गर्न सकिँदो रहेछ भने आँट पनि होस् भन्ने कुरा त्यही नै हो मुख्य कुरा चाहिँ। विशेष त नेपाली पाठकहरू डाक्टर सुरेशराज शर्माको कर्मशीलता र योगदानबाट पाठ सिकेर मुलुकका लागि केही गर्न चाहन्छन् भने तिनीहरूले डाक्टर सुरेशराज शर्माले गरेका सङ्घर्षका कथाहरू अब कहिले पढ्न पाउँछन् त? अब यो बराबर त लेखिरहेको छु म, यो लेख्ने भन्ने कुरा चाहिँ कस्तो हुँदो रहेछ भने आफ्नो रुचि मात्रै भन्दा पनि पाठकको रुचिलाई विचार गर्नुपर्दो रहेछ। पाठकले पढ्न खोजेका उनले चाहना गरेका कुरा लेख्ने हो कि अथवा लेखकले नै मलाई इच्छा लागेको कुरा लेख्ने हो भन्ने कुरासँग चाहिँ निकै द्वन्द्व हुँदो रहेछ यो। माने कैयौँ मान्छे अब कवि र लेखक साहित्यकारहरूलाई चाहिँ
उहाँहरू यति स्वतन्त्र हुनुहुन्छ कि उहाँहरू तुरुन्तै कल्पना गर्ने बित्तिकै अर्को उपग्रहमा पनि पुग्नुहुन्छ, कहिले सूर्यमा पनि पुगिन्छ, कहिले चन्द्रमामा पुगिन्छ, कहाँ कहाँ पुगिन्छ, कहाँ यति चाँडो पुग्न सकिन्छ त्यहाँ। तर अब विज्ञान पढाए मान्छे त्यही चाँडो पुग्न सक्दैन, विज्ञानले त त्यसमा आधार भन्नु पऱ्यो, त्यो यो कल्पनाको तिम्रो के छ श्रृङ्खला कसरी त्यहाँ पुग्यो भन्ने कुरा पनि भन्नु पऱ्यो। यो यो क्रम चाहिँ भिन्न भिन्न ठाउँमा भिन्न भिन्न क्रम हुँदो रहेछ, अनि यो क्रमको सिलसिलामा चाहिँ हामीले सरल देखिएको कुरा त्यति सरल पनि छैन, अनि तर सहज देखिएको आफ्ना आफ्ना विधाको अर्काको विधाको महत्त्वलाई पनि बुझ्दिने हो भने चाहिँ त्यो क्रम चाहिँ क्रम बुझ्यो भने चाहिँ सजिलो हुन्छ जस्तो लाग्छ। जस अब पाठकले छिट्टै पढ्न पाउँछन् ती कुराहरू, पढ्न पनि अलिक गाह्रो छ, यो भन्नको निम्ति अलिकति गाह्रो छ, किनभनेदेखि मैले अब हामीले लेखेको कुरा यदि पाठकले धेरै पढ्दैन भनेदेखि लेख्न पनि लेख्नलाई पनि त उत्साह हुँदैन नि। हामी कुराकानीको करिब अन्तिम चरणमा आइसकेका छौँ। डाक्टर साहबलाई मैले एउटै प्रश्न गरेँ, आफ्नो पुस्तकका प्रकाशक का रूपमा नेपाली राजकीय प्रज्ञा प्रतिष्ठान र रत्न पुस्तक भण्डार हुँदै शब्दयात्रा प्रकाशनसम्म पाउनुभएको छ। शब्दयात्रा प्रकाशनका हरेक गतिविधिहरू एकदमै नजिकबाट देख्नुभएको पनि छ यहाँले। यस संस्थालाई दिगो राख्न र भाषा साहित्य सेवीहरूका लागि उपयोगी बनाइराख्न के गर्नुपर्ने सुझाव दिन चाहनुहुन्छ? अब शब्दयात्रा प्रकाशनको सुरुवातदेखि नै मलाई योसँग परिचय पाउने मौका पाएको छु, अनि त्यो पाउँदाखेरि जुन किसिमले यसले खोज गरेका छ, कति मान्छेहरू अत्यन्त उत्तम प्रतिभा भएको मान्छेहरू हुनुहुन्छ, उत्कृष्ट योगदान गरेको मान्छे हुनुहुन्छ, तर अहिलेको समयले चाहिँ उहाँहरूको महत्त्व नबुझेर अथवा त्यो अब हामीले अहिलेको टाइममा महत्त्व छैन भनेर महत्त्व त्यसरी बिर्सिन खोजेको मान्छेहरूलाई पनि त्यसलाई खोजेर प्रकाशमा ल्याउनु भएको छ, त्यो ठुलो गुण लाउनु भएको छ समाजको लागि र त्यो गुण लाउने सिलसिलामा चाहिँ हराउन थालेको र त्यो उनीहरूको गुणग्राह्यता देखाउनु पर्ने ठाउँको त्यहाँ चाहिँ हामी चुक्दै गएका थियौँ। अनि त्यसमा चाहिँ शब्दयात्रा प्रकाशनले चाहिँ त्यस्ता मान्छेहरूको खोजी गरिकन विभिन्न विधाको मान्छेलाई लाइटमा ल्याउन खोजेको चाहिँ अत्यन्त राम्रो काम भएको छ त्यो त्यसमा। अब यो कुरा चाहिँ अलि महत्त्वाकाङ्क्षी जस्तो पनि हुन पुग्छ कहिलेकाहीँ, किनभने त्यस्तो मान्छे खोज्दै जाँदाखेरि अब एकै वर्षमा थुप्रै मान्छेलाई हामीले प्रकाशमा ल्याउने, अब प्रकाशमा धेरैजना मान्छे ल्याउन खोज्यो भने चाहिँ हामीले अब त्यो प्रकाशमा ल्याएको बेलामा पाँचजना मान्छे अथवा दुईजना मान्छेलाई खुबै प्रकाशमा ल्याउने ठाउँमा 200 जनाभित्र एकजना पर्नु र 5 जनाभित्र एकजना पर्नु र 2 जनाभित्र एकजना पर्नुमा धेरै फरक छ नि। त्यस कारणले हामीले उसको महत्त्वलाई जति प्रकाशित गर्न खोज्या हौँ त्यो महत्त्वलाई हामीले प्रकाशमा ल्याएको त ठिक छ, तर महत्त्वमा प्रकाश ल्याउँदाखेरि धेरै सङ्ख्यामा चाहिँ हुनुहुँदैन कि जस्तो लाग्छ मलाई। हामी कार्यक्रमको करिब अन्तिम चरणमा आइसकेका छौँ। डाक्टर सुरेश राज शर्मा, काठमाडौँ विश्वविद्यालयको ठुलो सङ्घर्ष पश्चात काभ्रेको यो धुलीखेलमा जुन आज कुरा गर्ने मौका प्रदान गरिदिनु भयो, रेडियो एबिसी एफएम 89.8 MHz सञ्चालित शब्दयात्रा प्रकाशनको आफ्नै कार्यक्रम शब्द सञ्चार यहाँप्रति आभारी छ। र अन्तमा मैले यहाँलाई उठाउन भुलेका र तमाम श्रोताबीच यहाँले कुनै प्रसङ्ग राख्न चाहनुहुन्छ भने राख्न सक्नुहुन्छ। शिवजी असाध तपाईँलाई धन्यवाद छ यति राम्रो मौका दिनुभयो आफ्ना विचारहरू राख्नुको निम्ति। अब मैले एक दुईवटा कुरा चाहिँ म के भन्छु भनेदेखि हाम्रो मुलुकले गरेका छैन भन्ने कुरा भन्नुभन्दा पहिले गरेको कुरालाई पनि राम्रोसँग हेरौँ र हाम्रो उपलब्धि नराम्रो छैन। मैले भन्नु पऱ्यो भने अब शिक्षाकै कुरा गर्दाखेरि राम्रो उपलब्धि भएको छ, अब हामीले कतिवटा मेडिकल कलेज खोलिसक्यौँ, कतिवटा इन्जिनियरिङ कलेज खोलिसक्यौँ, माने एउटै खोल्नको निम्ति त हाम्रो बाहिर विदेशीसँग मुख ताकेर बस्नुपर्ने ठाउँमा अब हामी आफैले पनि खोल्न सक्ने तागत भएछ भन्ने कुरा त हामीले साबित गर्न सिद्ध गर्न सक्यौँ नि। अब हामीले केही गर्नु पऱ्यो भनेदेखि बाहिर विदेशीको सहायता नभए गर्न
गर्न सक्छु भनेर हामीले आफैलाई सोध्यौँ भने अब त सक्छौँ होला भन्ने अवस्थामा हामी पुग्यौँ अहिले. त्यो त धेरै राम्रो कुरा हो. आत्मविश्वास भयो, परनिर्भरता भएन, अनि त्यो अवस्थामा पुगेको कुरालाई तिमीले के कुरा चाहिँ दुर्लभ उपलब्धि भयो भने ए हो यो चाहिँ दुर्लभ उपलब्धि हो हाम्रो आत्मनिर्भरता हुने र दिगो विकास हुनको निम्ति राम्रो हो जस्तो मलाई लाग्छ. त्यसैले शिक्षालाई म के भन्छु भनेदेखि शिक्षा बिग्रियो भने धेरैजना मान्छे छन् बिग्रियो भने मान्छे त्यो जसले बिग्रियो भने आलोचना गरेको छ त्यो आलोचना मात्रै गरेर पुग्दैन के गरेर बनाउने भन्ने कुरा पनि भएको मान्छेले मात्रै भन्न पाइन्छ. त्यस कारणले म चाहिँ के भन्छु भनेदेखि म चाहिँ बिग्रियो भन्ने पक्षमा छैन. हामीले हाम्रो मुलुकमा अब राजनीति पनि अलिकति अप्ठ्यारो बेलामा पुगेको थियो, अर्थस्थिति पनि अप्ठ्यारो बेलामा पुग्यो, शिक्षाले पाउने जति प्राथमिकता पाउन सकेन, यो सबै कठिनाइ त छँदैछ. तर त्यो कठिनाइ भए पनि म चाहिँ हाम्रो उपलब्धि फलदायी नै भएको छ जस्तो मलाई लाग्छ. त्यस कारणले भएको छैन भन्ने होइन कि म चाहिँ उपलब्धिबाट हामी सन्तुष्टि हुनुपर्छ जस्तो मलाई लाग्छ. कार्यक्रमका लागि महत्त्वपूर्ण समय अनि महत्त्वपूर्ण विचार राखिदिनु भएकोमा कार्यक्रमको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद टक्र्याउन चाहन्छु. धन्यवाद. मेरो तर्फबाट पनि शिवजी तपाईँलाई धेरै धेरै धन्यवाद छ किनभने मैले आफ्ना मनका कुराहरू व्यक्त गर्न पाएँ यसमा. धन्यवाद छ. हस्त श्रोता, आजको कार्यक्रममा डाक्टर सुरेश राज शर्मासँगका यिनै कुराकानीका साथ कार्यक्रमबाट बिदा लिनुपर्ने बेला भइसकेको छ. प्राविधिक मित्रले आफ्नो कक्षबाट आजको कार्यक्रमको निर्धारित समय सकिने लागेको सङ्केत मलाई गर्दै हुनुहुन्छ. त्यसकारण आजको कार्यक्रममा थप सामग्रीहरू राख्नको लागि असमर्थ भइसकेको छु. श्रोता, शब्दयात्रा प्रकाशनको कार्यक्रम शब्द सञ्चार यहाँलाई कस्तो लाग्छ? प्रतिक्रिया र सुझाव पठाउन सक्नुहुन्छ. हाम्रो ठेगाना हो कार्यक्रम शब्द सञ्चार, रेडियो एबिसी एफएम 99.8 मेगाहर्ज, पोस्ट बक्स नम्बर 527 बनेपा 10 काभ्रे. यहाँसँग पनि यस्तै किसिमका रचनाहरू वा शब्दयात्रा प्रकाशनका कुनै रचनाहरू कार्यक्रममा प्रस्तुत गर्नका लागि योग्य रचनाहरू छन् भने शब्दयात्रा प्रकाशनको कार्यालयमा यहाँले सम्पर्क राख्न सक्नुहुनेछ. यतिन्जेल कार्यक्रम सुनेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्ण श्रोतालाई धन्यवाद दिँदै प्रविधिमा साथ दिनुहुने प्राविधिक मित्र हरि नेउपानेजीलाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता आजको कार्यक्रमबाट आउने कार्यक्रमको निर्धारित कार्यक्रममा भेट्ने वाचाका साथ आजको कार्यक्रमबाट बिदा लिन चाहन्छु. सुन्दै गर्नुहोला रेडियो एबिसी. नमस्कार.